दुई तिन दिन बढाउला चार पाँच दिन बढाउला धेरै थोरै बढाउला र तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने जुनको चाहिँ यो लिक्विडिटी हुन बाँकी सम्पत्ति छ नि अथवा डिभिडेन्ड क्यापेसिटी छ नि त्यस्तोमा नै ऱ्यालीहरू आएको हामीले देखेको छौँ होइन। जस्तै तपाईँले अघिल्लो बेरिसमा पनि हेर्नुहुन्थ्यो सस्तो सस्तोमा भएको ब्याङ्कहरू 120-130 आएको ब्याङ्कहरू बढेर 400 पुग्यो भनेपछि त्यसमा पनि दुई गुणाभन्दा माथिको प्रफिट भयो जसले ब्याङ्क बढाउँदा खास तपाईँले तिनवटा ब्याङ्कले नबढेको अरूको कुरा गरिरहेको जुनको अलिक धेरै क्यापेसिटीहरू थियो त्यो तिन चार गुणा पनि बढेको ब्याङ्कहरू थियो। तपाईँहरूले ब्याङ्किङ सेक्टरको टेक्निकल एनालाइसिस मैले एउटा भिडियोमा गरेको थिएँ त्यो लङ टर्म मैले गरेको पनि होइन नेप्सी अल्फामा आएको थिएँ मैले त्यसलाई एक्सप्लेन गरेको थिएँ होइन। टेक्निकल एनालाइसिस हेर्नुहुन्छ भने ब्याङ्कमा गएको अघिल्लो जुन 21 आएको ऱ्याली थियो त्यसलाई चाहिँ करेक्टिभ ऱ्यालीको रूपमा चाहिँ गरिएको छ भनेपछि करेक्टिभ ऱ्यालीमा चाहिँ के हुन्छ भने पहिलाको अल टाइम हाई ब्रेक गरेर जाने सम्भावनाहरू कमै हुन्छ। अब चाहिँ हामीले एज अ टेक्निकल एनालाइसिस हेर्ने थर्ड वेभ आउँछ भनेका छौँ अब चाहिँ साँच्चीकै बुल जस्तै भन्यो नि त्यो पहिलाको आएको बुललाई चाहिँ धेरैले टेक्निकल बुल भन्छन् नि। टेक्निकल बुल भने चाहिँ कस्तो हो भने मार्केटको फन्डामेन्टलले साथ दिँदैन होइन मार्केटको देशको अर्थतन्त्र राम्रो भइरहेको छैन कम्पनीको रिभिन्यूहरू तुलनात्मक रूपमा बढिरहेको छैन तैपनि मार्केट उल्लेख्य बढ्छ भने जस्तै 2021 बुल हेर्नु त्यहाँनिर 150 रुपियाँको हाइट 350 पुग्यो न त्यसको नाफा एक वर्ष त्यो बिचमा दुई वर्षमा त न त्यसले 1 रुपियाँ नाफा कमायो न केही कमायो त्यही पनि पुग्यो होइन। तपाईँको डिभिडेन्ड दिन नसक्ने फाइनेन्सहरू पनि 1100-1200 पुगे पूर्ण त्यसले डिभिडेन्डै दिन तर त्यो फाइनेन्सहरू 150-1200 पुगे भनेपछि अब यो पाल पनि त्यस्तो ऱ्याली आउने हो भन्ने चाहिँ मलाई लाग्दैन। यो पाल चाहिँ किनभने 2016 रियल तपाईँको कम्पनीको फन्डामेन्टल देशको अर्थतन्त्र सहितको बुल आएको हो भने त्यसपछि 2021 आएको चाहिँ टेक्निकल बुल हो र त्यसको एबिसी करेक्सन कम्प्लिट भएपछि अब आउने चाहिँ फाइनेन्सियल बुल जुनमा चाहिँ आर्थिक वृद्धि दर सहितको बुल। अहिले नेपालको आर्थिक वृद्धि दर हेर्नुहुन्छ भने कोभिडको टाइमपछि सबभन्दा लोएस्ट लेभलमा अहिले नै छ। अब लोएस्ट लेभलमा भएपछि हाइएस्ट लेभलमा भनेको तपाईँ कहिले पुगेको थियो नेपालको आर्थिक वृद्धि दर अथवा नेपालको कम्पनीहरूको प्रफिट हाइएस्ट लेभलमा कहिले पुगेको थियो भने 2015-16 हेर्नु। अब त्यसपछिको यो सबै पिरियडभन्दा बाहेक 27 होइन मेरो फास्टै बोल्ने मानिन्छ 2000 होइन अब दुई तिन वर्षमा भनेको नेपालको अर्थतन्त्रले पनि रिकभरी लिन्छ स्टक मार्केटले पनि लिन्छ भन्ने सोचमा अब हजुर त्यो सबै कुरा त उतार्नु परेको होइन गएको बुल पनि उतार्नु बुल भयो होइन। अब हामीले तपाईँ अस्ति नै आउनु भएको थियो हामी सुनि पनि रहेको थियौँ फर्स्टमा टेक्निकल हाइट भयो हाइट होइन के अरे होटेल त बुल भयो सेकेन्डमा नन लाइफ हो थर्डमा के हो त्यो भन्नु क्या अब हामी त्यता लागौँ क्या कता हो क्यापिटल गेन यो कम्पनी बढ्ने कमाउने त्यतिकै भयो हामीलाई क्यापिटल गेन मात्रै कुरो इम्पोर्टेन्ट भयो क्या अहिलेको बजारमा तिन नम्बर भइसकेको छ सोधै ट्रेडिङ हो कि अदर यो दुईटा सेक्टरमा एउटा तिन नम्बर गइसकेको छ त अब चौथो नम्बर चाहिँ सोध्नु एउटा ल हेर्नु यो हजुरलाई एउटा तेस्रो भइसकेको छ चौथो चाहिँ सोधौँ न हजुर सुरज सरकैमा उहाँलेसँग एकैचोटि मिलाएर भन्नुहुन्छ छोटो छ यो आजको केही न्युजहरूमा पनि हिजो अस्ति पनि आइरहेको न्युज हो यो अहिलेको यो हाइड्रो पावरहरूले जुन यो राइट सरमा चाहिँ सबै बैङ्कको ऋण तिर्न हो भनेर आएको भनेर व्यापक न्युज आइरहेको छ ऋण तिर्दाखेरि केही खासै फरक पर्छ कि पर्दैन होला त्यसले कस्तो असर गर्छ होला हामीले लगानी गर्नको लागि त्यसलाई पनि जोडेर हाल्दैन ऋण तिर्न भने कुन विकास न्युज कुनमा पुरै डिटेल आइरहेको छ कि अब त्यो भन्न पनि आउँछ तपाईँ त सरल मान्छे हुनुहुन्छ सोझै भनिदिनुहुन्छ यसलाई पनि जोडेर भनिदिनु उहाँहरूको एन्सर दिँदाखेरि सँगै थ्याङ्क यू सिपी सर त्यतातिर नलागु बल्ल बल्ल गुरु आउनु भएको छ गुरुलाई डेली आउने वातावरण बनाऊ गुरु आउनु पर्यो हाम्रो लागि होइन तर अबको होइन आइडिया हुन्छ क्या सर अजय सरलाई धेरै आइडिया हुँदो रहेछ मलाई त फाइदा निकालिदिनु भएको छ होइन तपाईँलाई आइडिया लिनुहोस् क्या एकदम अब भोलि पर्सिको अब आउने भन्ने खालको कुरा रह्यो होइन म एउटा प्रश्न अघिदेखि गर्न खोज्दैछु हजुरहरूले त्यो इन्टरप्ट गरे गर्नुहुन्छ एउटा प्रश्न मलाई जम्मै एक मिनट लाग्छ अब बोल्नै दिनुहुन्न। अजय सर नमस्कार है मैले हजुरलाई एउटा प्रश्न गर्न लागेको अघि हजुरले चाहिँ जुन चाहिँ यो मार्केट 1807 माथि आउँदै गर्दाखेरि होटल सेक्टरले लिडिङ गरेको थियो
अब लिडिङ गर्दै गर्दाखेरि यो दुई तिन दिनको जुन अहिलेको यो हप्ता दिन हेर्दाखेरि चाहिँ अर्को सेक्टरले फेरि लिडिङ गर्यो, नन लाइफले लिडिङ गरेर होटल सेक्टर चाहिँ अहिले 10 नम्बरमा छ भनेदेखि अहिले करेक्सनको फेजमा रहेको देखिन्छ होटल सेक्टर। किन भन्दाखेरि त्यो चाहिँ अब अहिले माथि रेसिस्टेन्ट छ, रेसिस्टेन्ट हुँदै गर्दाखेरि अलिकति रिस्की हुन्छ, त्यो रेसिस्टेन्ट ब्रेक गरिसकेपछि अब यसमा माथि जाने सम्भावना छ। अनि यो अवस्थामा चाहिँ फेरि होटल सेक्टरमा लगानी गर्नु, किनभने दुइटा हामीसँग त स्ट्रङ रेसिस्टेन्ट त छन् नि, जबकि जो 2270 क्रस नगरन्जेलसम्म हाम्रो चाहिँ बुल कन्फर्म पनि हुँदैन, त्यो रेसिस्टेन्ट छँदैछ। एउटा 1980 रेसिस्टेन्ट पनि हामीसँग छँदैछ। अब त्यो रेसिस्टेन्ट हुँदै गर्दाखेरि अहिले हामीले होटल सेक्टरमा जस्तो हजुरले भन्नुभयो होटल सेक्टर अहिले लियो भनेदेखि अब हामी अहिलेको उसमा लिएर चाहिँ 1980 त्यो रेसिस्टेन्टै कट्न सकेन भनेदेखि हामीले होटल सेक्टरमा जुन लगानी गर्छौँ त्यसमा त हामीलाई त धेरै पर्सेन्टेज लस भइसकेको हुन्छ। यस्तो अवस्थामा सबैभन्दा कम बढेको अथवा चाहिँ अहिले यो महिना को हेर्दाखेरि चाहिँ सबैभन्दा माइनसमा रहेको सेक्टर भन्नुहुन्छ भने ब्याङ्किङ सेक्टर। अनि यो अवस्थामा हामीले ब्याङ्किङ सेक्टर चाहिँ किन नलिने त, त्यसमा रिस्क पनि कम हुन्छ, किन नलिने त सर? मैले यो प्रश्न हजुरलाई गरेँ, अरू पनि प्रश्न म यो दिइसकेपछि हजुर सर। त्यही भएर त मैले फर्स्टमा होटेल, सेकेन्डमा नन लाइफ गइसक्यो, होटेल पनि गइसक्यो, नन लाइफ पनि गइसक्यो, तेस्रो र चौथो के हो त्यतातिर लागौँ भनिरहेको छ सर। अघिदेखि तपाईँ के कुरा गर्नुभयो यार? त्यो मलाई त माइक्रो फाइनेन्स लाग्छ है, मलाई त माइक्रो फाइनेन्स लाग्छ अबको अब कुन आउँछ भन्दा पनि मैले के सोध्दैछु भन्दाखेरि ब्याङ्किङ सेक्टरमा किन इन्भेस्ट नगर्ने, त्यो सबैभन्दा लो छ भन्ने खालको मेरो प्रश्न चाहिँ यो। ल अब जुन बोल्न दिनुहुन्छ होला है, म त 4-5 क्वेसन सोध्नु भयो, सबैको पालै पालै एन्सर दिने ट्राई गर्छु सम्झेसम्म है। लास्टमा सबभन्दा फर्स्टमा क्वेसन सोधेको ब्याङ्किङ सेक्टरमा किन इन्भेस्ट नगर्ने तपाईँ? हामी त एउटा जिल्लाको मान्छे है, हामी उही सिन्धुलीको मान्छे हो नि, म पनि थाहा छैन तपाईँलाई। ल धन्यवाद, एकछिन अनि म 4-5 बोल्छु अनि तपाईँहरू बोल्नु होला है। ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्ने हो मैले जहिले पनि भनेको होइन, जहिले पनि नै भनिरहेको छु, मैले मसँग तपाईँको होटेल सेक्टरभन्दा बाहेक सबभन्दा धेरै सेकेन्ड हाइएस्ट इन्भेस्टमेन्ट ब्याङ्किङ सेक्टरमा छ, 4 स्टक लिएर बसिरहेको छु भनेपछि इन्भेस्ट गर्ने हो। तर त्यसबाट चाहिँ तपाईँले भनौँ न, जस्तै होटेलबाट हामीले 1-1.5 महिनामै होइन 30-40% नाफा कमायौँ, यस्तो चाहिँ एक्सपेक्ट गर्न सकिँदैन। यसमा चाहिँ तपाईँको 3-4 महिनामा 15-20% नाफा मात्र पनि हुनसक्छ होइन, तर अहिले इन्भेस्ट गर्ने टाइम चाहिँ हो। इन्भेस्ट गर्दा पनि तपाईँले हेर्नु 3-4 महिनामा लो ब्रेक नगरेको स्टकहरू हेर्नु होला, अब कुन कुन स्टक राम्रो छ, तपाईँहरूले ब्याङ्कको त यो राम्रो सबैलाई थाहा छँदैछ होइन। अनि ब्याङ्कमा ट्रेड गर्न सकिँदैन भन्ने होइन, ट्रेड गर्नको लागि चाहिँ तपाईँको पहिला हायर लेभलमा बसेको स्टकहरू हुनु पऱ्यो क्या, जस्तै एकचोटि बढिसकेपछि अनि करेक्सन नआएर हायर लेभलमा स्टेबल भएको स्टकमा मात्रै तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। एकचोटि बढेको अनि घटेर फेरि लो ब्रेक गरेको स्टकमा ट्रेड गर्न सकिँदैन, र तपाईँले ब्याङ्किङ सेक्टरमा ट्रेड गर्न सकिन्छ। मैले एकचोटि ट्रेड नगर्न किनेको ब्याङ्कमा पनि ट्रेड गर्नु पऱ्यो, जस्तै मैले अघि पनि भनेको थिएँ अर्को रुममा भनेको थिएँ होला, यसरीमा के भएको थियो भने मैले इन्भेस्टको लागि भनेर किनेको होइन, अनि तर किनेको 15-20 दिनमै 22%भन्दा ज्यादा बढ्यो, यो अहिलेभन्दा 2-3 महिना अगाडि कुरा हो। अब 15 दिनमै त्यो इन्भेस्ट हो होइन, त्यस्तै तपाईँले हेर्नुहुन्छ नि हायर लेभलमा स्टेबल भएको ब्याङ्कमा ट्रेड गर्नुहुन्छ भने एसबी, इबिएल, एसबिआई यिनीहरूमा चाहिँ ट्रेड गर्न सकिन्छ, किनभने यिनीहरू एकचोटि बढेको र बढेर दोस्रोचोटि अस्ति 1800 पुग्दाखेरि माथि लेभल स्टेबल भएको र यिनीहरूमा एकुमुलेसन नै छ, र यसले चाहिँ रिसेन्ट चाँडै नै अलिकति ब्याङ्किङ सेक्टरमा मुभमेन्टमा आयो भने हाई ब्रेक गरेर जान सक्छ। ब्याङ्कमा इन्भेस्ट गर्नको लागि तपाईँले लो भ्यालु आएको जुनमा पनि गर्न सक्नुभयो, तर तपाईँले हेर्नु होला लास्टको 3 महिनामा लो ब्रेक नगरेको चाहिँ हेर्नु होला, ट्रेड गर्नको लागि ब्याङ्कमा यो स्टकहरू छँदैछ। अर्को एकजनाले हाइड्रोको चाहिँ राइट सियर ऋण तिर्नको लागि भन्नुभएको थियो, हाइड्रोमा चाहिँ के नेगेटिभिटी हो, के प्रब्लम हो ऋण तिर्नको लागि राइट उठाउनुको भनेको चाहिँ नि, तपाईँ अहिले पनि हाइड्रोको त्यो राइट सेयर के अरे आइपिओ निकाल्दा प्रपोजल हेर्नु न, त्यो बेला हामीलाई के भनेर त्यसले आइपिओ बेचेको थियो भने हामी 7 वर्षमा अथवा 10 वर्षमा तपाईँको लगानी रिटर्न दिन्छौँ, 5 वर्षमा हामी सबै लोन तिरिसक्छौँ, अनि यसपछि हामी तपाईँहरूलाई बोनस डिभिडेन्ड दिन दिन्छौँ यति यति पर्सेन्ट भनेर त्यसले प्रमिस गरेर हामीसँग आइपिओमा पैसा उठाएको। अब त्यही प्रमिस गरेको हाइड्रोले आइपिओमा पैसा उठाएपछि 5-7 वर्ष भइसक्यो, न त्यसले ब्याङ्कको ऋण तिर्न सक्यो होइन, न त्यसले हाम्रो इन्भेस्टमेन्ट फिर्ता गर्न सक्यो, न त्यसले केही रिटर्न दिन सक्यो, अनि अहिले आएर चाहिँ मैले तिर्न सकिनँ, अब फेरि ऋण तिर्न पनि पैसा दे भन्छ। अर्कोचोटि हामीले त्यसलाई ऋण तिर्न भनेर अहिले माइनस नेटवर्क भएको हाइड्रोहरू जो प्रोफिटमा छैन अहिले ऋण तिर्न भनेर राइट सेयर भर्यौँ, अर्कोचोटि मलाई कर्मचारीलाई स्यालेरी दिन पैसा पुगेन फेरि राइट दे भन्न आउने,
तिनीहरूले आफूले एउटा म्यानेजमेन्टमा बसेको छ, कम्पनी सञ्चालन गरेको छ, होइन, हुन त कति प्रमोटरहरू नै बेचेर गइसके, तपाईँ जुन पनि राइट आउँदैछ भने त्यो राइटको लागि नहेर्नु, नभर्नु, अथवा त्यो राइट आउँदैछ भने त्यो हाइड्रो नै नकिन्नु भन्छु म चाहिँ, किनभने त्यहाँले प्रमिस पहिले पुरा गर्न सकेको छैन, प्रोफिटेबल छैन, फेरि सबै कम्पनी भनेको होइन, तपाईँको राम्रो हाइड्रोहरू पनि छ होइन, तिनीहरूले राम्रो रिटर्न पनि दिएको छ, म्यानेजमेन्ट लगातार राम्रो गरिरहेको छ, जस्तै तपाईँले कम्पनीको नामहरूले भन्दा पनि सकिन्छ, जस्तै बिपिसिएल, सिएचसिएल होइन, एसएचपिसीहरू जस्तो कम्पनीले त लगातार राम्रो गर्दै आएको, यत्रो बेरिस मार्केटमा पनि 10-15% रिटर्न दिएको थियो, हामीले कोही पनि मान्छेले चाहिँ 600 किनेर नाफा खायो अथवा 1000 किनेर सिएचसिएलमा फस्यो भनेर सोच्ने होइन क्या। स्टक मार्केटमा रिटर्न दिने भनेको प्राइमरी फेजमा इन्भेस्ट गर्ने इन्भेस्टरको रिटर्नसँग कम्पेयर गरिन्छ, जस्तै मानौँ हामीले एउटा कुनै पनि हाइड्रो सेकेन्डरी मार्केटमा जतिसुकैमा किनेको भए पनि त सुरुमा आइपिओ भन्ने प्रायः जस्तो सबै हाइड्रोको 100 किनेको हुनु, प्रमोटरले 100 भ्यालुमा लगानी गरेको हुनु, अब तपाईँले यही 100 भ्यालुमा लगानी गर्ने मान्छेले सिएचसिएल अथवा बिपिसिएलमा लगानी गरेको भयो अहिलेसम्म, किनभने आइपिओ त 10-15% नै हुन्छ होइन, 70-80% मान्छेले त 100 भ्यालुमा प्रमोटरको रूपमै लगानी गरिन्छ, र प्रत्येक वर्ष यिनीहरूले 40-50% रिटर्न दियो, प्रत्येक वर्ष मिनिमम 15-20% डिभिडेन्ड दिएको छ, यो त 100 लगानी गर्ने मान्छेले प्रत्येक वर्ष 15-20% भएको छ भने त त्यो त एकदमै राम्रो, कतिपय ब्याङ्किङ सेक्टर, कतिपय माइक्रो फाइनेन्स सेक्टरभन्दा राम्रो रिटर्न हो, किनभने यसले पैसामै दिइरहेको छ, यिनीहरूले धेरै जस्तो डिभिडेन्डमा पनि दिइरहेको हुन्छ नि त, डिभिडेन्ड भनेको तपाईँको रिटर्न आउँछ। कोही कोही साथीहरूले भन्नुहुन्छ बोनसमा एउटा कुरो के प्रब्लम थाहा छ, तपाईँले एउटा स्टकमा होइन लगानी गर्नुभयो, जस्तो भने मान्छेलाई नेपालमा स्टक मार्केटलाई बोनस धेरै मनपर्ने, डिभिडेन्ड राम्रो होइन भन्ने सोच गर्ने मान्छेको लागि एउटा मैले के तपाईँहरूलाई प्रश्न सोध्न लाग्यो भने तपाईँहरूले आफै थाहा पाउनुहुन्छ, तपाईँले मानौ आज 1,00,000 एउटा सेयर किन्नुभयो अरे हो, त्यो सेयरले तपाईँलाई प्रत्येक वर्ष 10-10% बोनस दिँदै गयो, तपाईँले मानौ त्यसको मूल्य बढ्यो कि घट्यो नसोच्नुहोस्, मूल्य जतिसुकै छ, तपाईँले आज 1,00,000 किन्नुभयो, प्रत्येक वर्ष 10-10% बोनस दिँदै गयो, तपाईँको कति वर्षमा लगानी उठ्छ, मानौ त्यो कम्पनी 50 नाफामै चल्यो, 50 त्यसले 10-10% बोनस पनि दियो र 50 त्यो कम्पनी डुब्यो, तपाईँको कति रिटर्न आयो, 0 रुपियाँ, तपाईँ घाटामा जानुभयो, 1,00,000 गयो तपाईँको 50 नाफामा चले पनि, यदि रियलमा बोनस भनेको चाहिँ तपाईँको रिटर्न होइन, त्यहाँ त त्यही पनि सरकारले ट्याक्स लिन्छ, त्यो घाटामै गयो त्यस ट्याक्सको हिसाब गर्ने हो भने, अब डिभिडेन्ड भनेको तपाईँले कुनै पनि एमाउन्टमा एउटा कम्पनी किन्नुभयो र लिमिटेड वर्ष डिभिडेन्ड खाएर तपाईँ कुनै पनि यस्तो कम्पनी संसारभरि छैन जुन चाहिँ सधैँभरि नाफामा चलोस्, त्यो चाहिँ मैले जहिले पनि भन्ने होइन, कुनै पनि कम्पनीको एउटा स्टार्टिङ फेज आउँछ होइन, कुनै स्टार्टिङ फेजबाट धेरै ग्रो गर्न सक्दैन, ग्रो गर्छ र त्यसको बिजनेस डिक्लाइन हुन्छ होइन, रिकभर गर्ने फेरि रिकभर गर्छन्, कति रिकभर गर्न सक्दैन डुबेर जान्छन्। अब तपाईँहरू अथवा कतिपय चाहिँ जुन 3200 बुलदेखि मार्केटमा प्रवेश गर्नुभएको छ, तपाईँहरूले त कुनै पनि नेप्सेको स्टक डिलिस्टिङ भएको देख्नु भएको छैन, म त अलि तपाईँहरूभन्दा अलि अगाडि पनि छु, कतिपयभन्दा सबैभन्दा त होइन, म 2010-11 लगानी गरिरहेको छु, मैले लगानी गर्न थालेपछि धेरै स्टक डिलिस्टिङ भएर गयो, तपाईँहरूलाई लाग्दो हो त्यो अहिले 70 रुपियाँमा फेस भ्यालु भएर राइट सेयर निकाल्ने हाइड्रोले कहाँबाट नाफा कमाउँछ, ऋण तिर्नको लागि ऋण तिरेर नाफा हुन्छ, त्यसको प्रोडक्सनै प्रोफिटेबल छैन, प्रोडक्सन भएको पैसाले त्यसको यो एजिएम राख्दा यो खर्च सर्च मर्मतसम्म डिप्रिसिएट गर्दा केही पनि निस्किँदैन, तपाईँको प्रोडक्सन गरेको 2-3 भइसक्यो, 3-4 हाइड्रो अहिले पनि यस्तो छन्, कुनै वर्ष पनि त्यसले बोनस बाँड्छ, प्रोडक्सन गरेर पनि बोनस बाँड्न सक्दैन, अब नेटवर्क ठिकै छ, यस्तो कम्पनीहरू हेर्नु कुनै न कुनै टाइम डुब्लियो कति वर्षसम्म चल्न सक्छ, अब राइट सेयर उठाउँदै त्यो पैसा एफडीमा राखेर कमाउला भन्ने पनि छैन, ऋणै तिर्नु छ होइन भने चाहिँ एउटा हो हाइड्रो पावर कम्पनी खोल्ने अनि राइट सेयर माग्ने, राइट सेयर आएको पैसा अनि हाइड्रोले गरेर एफडीमा राख्ने अनि कमाउने भने त्यो त बिजनेस मोडल भएन, त्यसले अर्कोमा लगानी गरेर म्यानेजमेन्टै यति खराब छ कि तपाईँले मान्न सक्नुहुन्छ 7 रुपियाँ कि 10 रुपियाँसम्म नेटवर्क हुने हाइड्रो छ, 100 रुपियाँमा आइपी उठाएको हाइड्रो 50 रुपियाँ नेटवर्क हुने हाइड्रो त टन्नै छन्, यिनीहरूले 100 रुपियाँ फेस भ्यालु पैसा थियो होइन, त्यसपछि घट्दै घट्दै कुनैमा 50 रुपियाँसम्म भएको छ, भनेपछि यो त सधैँ टिक्दैन टिक्दैन, त्यो त कुनै न कुनै टाइम त डिलिस्टिङ भएर जान्छ, र डिलिस्टिङ भएको टाइममा तपाईँहरूसँग चाहिँ त्यो सेयर हुनु भएन कि, र कहिले हुन्छ त मलाई पनि थाहा छैन, जस्तै जानकी सुगर मिल्स मेरो साथीको 7,00,000 रुपियाँ होइन, मैले त्यसलाई भनेर यो त सबभन्दा लास्ट टाइम चाहिँ नेपालमा डिलिस्टिङ भएको कम्पनी भनेको जानकी सुगर मिल्स, तपाईँहरूलाई थाहा होला, त्यो डिलिस्टिङ हुनुभन्दा 2-3 दिन अगाडि सर्किट हान्दै थियो 300-350 मैले नकिन भनेको थिएँ होइन, एक दिन त सर्किट हान्यो अझै 2-4 दिन हान्छ भन्थ्यो, हाने पनि तर 2-4 दिन सर्किट हानेपछि त्यो डिलिस्टिङ भएर गयो, त्यस्तो हुन्छ, र त्यसमा चाहिँ तपाईँहरू राइटको चक्करमा चाहिँ नलाग्नु होला, यदि कम्पनी नै राम्रो छ होइन, अरू फन्डामेन्टल हेर्नु, अरू स्टक हेर्नु होला, राइट आउँछ र राइट आउने तरिकाले किन्ने भनेर अहिले पनि म फेसबुकमा सोसियल मिडियाहरू देख्छु, यसको 80% राइट आउँदैछ भनेर प्रचार गरेर, राइट आउनु भनेको त्यो तपाईँलाई केही पनि डिभिडेन्ड केही पनि प्रफिट हुँदैन, जस्तो तपाईँले एउटा सेयर 500 किन्नुभयो अनि 100 राइट गर्नुहुन्छ, तपाईँको मूल्य समाज भइहाल्छ, तपाईँलाई त एभरेज कस्टै पर्ने हो,
अब एभरेज कस्ट परेपछि बुल मार्केटमा मार्केटको बुलिसको मोमेन्टमले डिमान्डको तरिकाले बढेर जान्छ भने त्यसको लागि त तपाईँलाई किन राइट दिनु पऱ्यो डिमान्डको तरिकाले बढेर जानको लागि. यदि रिभेन्यू छैन भने राइट चाहिँ केही पनि टाइपको रिटर्न होइन. अर्को कुन सेक्टरमा अब ट्रेड गर्ने त्यो क्वेसन थियो है. ब्याङ्क भइसक्यो तपाईँले खास गरी मेरो बोली सिद्धिदिनु न. ट्रेडिङ सेक्टरको पनि कुरा आएको थियो. ट्रेडिङ सेक्टरमा चाहिँ दुईवटा स्टक छ, दुईवटै लो क्याप स्टक हो. तपाईँहरूले सबैजनाले ट्रेडिङ सेक्टरमा ट्रेड गर्न सक्नुहुन्न. त्यहाँ USTC र BBC छ. त्यो स्टक अलरेडी प्राइसको उसमा पनि हाई छ र तपाईँले मैले कहिलेकाहीँ 10-12 भएर किन्दा अथवा मैले किन्दा पनि त्यहाँ सप्लाई अथवा डिमान्ड बेच्न खोज्दा बायर हुँदैन, किन्न खोज्दा बेच्न खोज्दा बायर हुँदैन, किन्न खोज्दा सेलर हुँदैन. त्यस्तो स्टकमा यत्रोजनाले ट्रेड गर्न सकिँदैन. ट्रेडिङ सेक्टर अहिले छोडिदिनु भयो. ट्रेडिङ सेक्टर ट्रेड गर्नको लागि लायक छैन किनभने एकदम लो क्याप स्टकहरू हो. अब हामीले बढ्न बाँकी र पहिला राम्रो रिटर्न दिएको स्टकहरू भनेको दुईवटा सेक्टर तपाईँहरूले वाचमा राख्न सक्नुहुन्छ अब बढ्नको लागि चाहिँ. र तपाईँले हेर्नु होटेल बढ्यो होइन, नन लाइफ बढ्यो, लाइफ पनि अलिअलि बढेको छ, अझै लाइफ अलिकति मोमेन्टमहरू बाँकी होला लाइफमा. अब नयाँ मोमेन्टम आउनुपर्ने भनेको हाइड्रोको तपाईँले विचार गर्नुभयो भने राम्रो राम्रो हाइड्रोहरू जसको बुक भ्यालु 120-100 माथि छ त्यो मात्र बढेको छ धेरै. जस्ट तपाईँले सिएचसिएल SHPCहरू त्यस्तो हाइड्रोहरू मात्र बढ्यो तपाईँले हेर्नुभयो होला. अब डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स बाँकी छ, यिनीहरूमा सबै बढ्छ भनेको होइन. डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको राम्रो खाले 3-4 मध्येको हेर्नुहोस् किनभने तपाईँले 15-20 दिनको चार्ट हेर्नु एकुमुलेसन देखिन्छ. 3-4 राम्रो खाले मैले नाम भन्नु पर्ने तपाईँहरू चिनिहाल्नुहुन्छ. त्यसमा एकुमुलेसन देखिन्छ र अरू सेक्टर बढ्दा यिनीहरू पनि 2-3 दिन बढ्छ र तपाईँले बढ्नुभन्दा अहिले त बढिसकेको छैन. तपाईँले आइतबार लिनुभयो भने हुन्छ, सोमबार लिनुभयो भने हुन्छ, यदि आइतबार बढेन भने होइन, त्यो बेला लिनुभयो भने 2-3 दिन बढ्छ. 2-3 दिन बढ्दा 12-13% मिनिमम बढ्छ. त्यतिमा प्रफिट बुक गर्न सक्यो भने राम्रै, होइन भने 15-20% प्रफिट हुने चान्स छ. र फाइनेन्समा पनि तपाईँले हेर्नुहोला एकुमुलेसन चलिरहेको 2-3 फाइनेन्स मात्र राम्रो छ. यो जस्तै हाइड्रो बढ्दा सबै बढेन होइन, लाइफ इन्सुरेन्सहरू बढ्दा पनि सबै बढेको छैन, नन लाइफ बढ्दा पनि सबै बढेको छैन. र यो मुभमेन्टमा जस्तै 2-2.5 भोल्युममा बढ्दाखेरि सबैवटा सेक्टरको सबै स्टक बढेर जान्न. तपाईँले राम्रो स्टक हेरेर चार्ट हेरेर यसमा चाहिँ एकुमुलेसन चलिरहेको छ, यसमा चाहिँ लगानीकर्ताहरू छन्, यति यतिमा बायर छन् भन्ने तपाईँले बायर भएको रेन्ज थाहा पाउन सक्नुभयो भने त्यसभन्दा 10-12 ल. अब मेरो पानी टाइम भयो, मैले 9:15 अथवा 9:20 भनेको थिएँ. मेरो कुरा सुनिदिनु भयो धन्यवाद. जय शम्भु, शुभरात्री. म अर्को दिन फेरि टाइम मिलाएर लाइभ आउँछु है. एउटा फाइनल अरू तपसिलका कुरो छोडेर भोलि के हुन्छ त्यो त भनेर जानुपर्छ तपाईँले. हो त्यो हामी सबै अडियन्सले त्यो सुन्न चाहेछ, भोलि के हुन्छ त्यो भन्छ. मलाई सबभन्दा थाहा नभएको कुरो भनेको नि अहिलेसम्म मैले सेयर बजारबाट 2-3 लाखबाट प्रवेश गरेको हो, अहिले म 50-60 लाखमा ट्रेड गर्न सक्छु है. तैपनि मलाई थाहा नभएको कुरो चाहिँ अहिलेसम्म फ्युचर हो. भोलि के हुन्छ, 1 घन्टापछि म निदाउँछु कि निदाउँदिन, अथवा नेट चाहिँ कतिसम्म पुग्छ, त्यो चाहिँ मलाई कहिले पनि थाहा नभएको कुरो. तर के चाहिँ गर्न सकिन्छ भने रातो क्यान्डल कि हरियो क्यान्डल हुन्छ यसो भनिदिनुहोस् न प्लिज. के चाहिँ गर्न सकिन्छ भने तपाईँको अहिलेको लेभलबाट होइन यो इन्भेस्ट गर्ने टाइम हो नि. घट्यो भने पनि भोलि कति अङ्कले घटेर जाला. यहाँबाट हेर्नु 1800 बारम्बार जाँदा ब्रेक गर्न सकेको छैन. अब मलाई त मेरो ओपिनियनमा त मार्केट ब्रेक भएर जान्छ यो हप्ताभरिमा. 1980 अथवा 2000 रेजिस्टेन्स मान्छेले कहिले 1960 भन्दा कहिले 80 भन्छ, त्यो ब्रेक भएर जान्छ भन्ने चाहिँ मेरो मलाई लाग्छ है. त्यो ब्रेक भएर जान्छ र त्यो अनुसार मैले अघिल्लो हप्ताको लास्ट 2 दिनमा राम्रो पोजिसनहरू पनि लिएको छु. मैले नकिनिकन ब्रेक भएर जान्छ भने होइन, मैले अघिल्लो हप्ताको अन्तिम 2-4 ट्रेडिङ डेमा मजाले पोजिसनहरू लिएको छु. र मैले चाहिँ किन लिएर बसेको भन्दा यो पोइन्ट ब्रेक भएर जान्छ कम्ती नै. 2000 पोइन्ट चाहिँ ब्रेक भएर जान्छ. अब 2000 पोइन्ट ब्रेक भएर कोही कोही मान्छेहरू 2000 पोइन्ट ब्रेक भएपछि अथवा 1980 रेजिस्टेन्स ब्रेक भएपछि किन्ने भनेर पनि बेहाँछन्. कोही कोही मान्छेहरू म जस्तो अघि लिएर यो रेजिस्टेन्स ब्रेक भएपछि अलिअलि प्रफिट बुक चाहिँ गर्नुपर्छ भनेर पनि बेहाँछन्. अब तपाईँले जब यो रेजिस्टेन्स ब्रेक हुन्छ गेम खेलाउनु पर्यो के गेम. त्यो सबै कुरा छोडिदिनु. हामी यहाँ क्लब आफ्नो अचेल एउटा नयाँ ट्रेन्ड सुरु भएको छ है सर. एउटा गेम खेलेर जानु सर, एउटा गेम चलेको छ हाम्रो यो क्लब आफ्नो सरलाई थाहा छै छैन है. लक्ष्मी सर भनिदिनुहोस् अझ सर, एउटा गेम खेलेर जानुहुन्छ सर. ल ल गेम खेलौँ ल प्लिज. ल
अजय सर एउटा गेम खेलौँ होइन, होइन होइन काकाली सरले सोध्नुहुन्छ होइन, तपाईँसँग एउटै मात्रै अप्सन छ हेर्नु, या त एउटा कम्पनीको नाम भन्नुपर्छ या त पास भन्नुपर्छ होइन। हाम्रो काकाली सरले चाहिँ सेक्टर भन्नुहुन्छ होइन, तपाईँ एउटा कम्पनीको नाम भन्नुहोस् या पास गर्नुहोस् त्यति मात्रै है सर। हुन्छ ल ल काकाली सर लेख्नु, होइन होइन यहाँ नेम बुझाउँ, फेरि अजय सरले फेरि लामो बोलिदिनु हुन्छ के साँच्चै नफेरिकन। फेरि अजय सर तपाईँले एउटा वर्डमा एन्सर दिनुपर्छ अनि एकदम फास्टमा है है सर, अनि तपाईँसँग भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ, तपाईँको लाई मन परेको पनि हुनसक्छ, जे पनि हुनसक्छ, तपाईँको त्यो सेक्टर भन्ने बित्तिकै एउटा स्टक दिमागमा फ्याट आउने बित्तिकै निकाल्दैछु के सेक्टरको यहाँ कम्प्युटर होइन। अजय सर ल म भन्छु, अजय सर म सेक्टर भन्छु, तपाईँ एउटा कम्पनी कमर्सियल बैङ्क इबिएल डेभलपमेन्ट बैङ्क एमएनबीबीएल करेक्ट, फाइनान्स आइसीएफसी 10 10 बाइ 10 होटल्स बोल्ने तल खाल्दिन त होटल्स टीआरएस पटा गर्न लक्ष्मी दाई तपाईँ हाइड्रो सीएफसीएल इन्भेस्टमेन्ट सीआईटी हाम्रो करेक्ट अझै के गरे भने तारिफ लाइफ इन्स्योरेन्स एनएलआईसीएल माइक्रो फाइनान्स एसकेबीबीएल मैन्युफैक्चरिंग एन्ड प्रोसेसिंग सिबम नन लाइफ एनआईएल अदर्स अदर्स नथान्ने पास भन्नु न पास भन्नु पर्छ ट्रेडिंग पास नछान्ने ल भइगयो ल दुईटा सेक्टर पास गर्नुभयो, अरू अरू बाँकी छैन। यो म्युचुअल फन्ड डिभेन्चरहरू चाहिँ भन्ने है सर मैले धन्यवाद शुभरात्रि है त ल सबैलाई शुभकामना, ट्रेडहरू तपाईँहरूको राम्रो होस्, सम्पूर्णमा समय बनिरहोस्, यु गट 90/100 फिनिश कुरा फिनिश न अजयजी आई हैव अ नाइस स्लीप मनी आई एम गोइङ टु स्लीप नाउ हाम्रो अब अझै जिनी अब के हेर्ने अब